हेलो साथीहरु, आजको भिडियोमा जीमेल सम्बन्धी इम्पोर्टेन्ट अपडेट शेयर गर्न गइरहेको छु। साथीहरु, 2023 डिसेम्बरदेखि तपाईहरुको जीमेल अकाउन्ट डिलिट हुने भएको छ। आजको भिडियोमा कस्तो खालको जीमेल अकाउन्टहरु डिलिट हुने भएको छन् र हामीहरुले डिलिट हुनबाट कसरी बचाउन सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरु, 2020 मा नै गुगलले यस्तो खालको जीमेल अकाउन्टहरुको डाटा डिलिट हुने भनेको थियो, जुन जीमेल अकाउन्ट 2 वर्षसम्म युज भइरहेको थिएन। तपाईहरुले 2 वर्षसम्म प्रयोग नगरेको जीमेल अकाउन्टको डाटाहरु 2020 मा डिलिट हुने भनेर गुगलले भनेको थियो र अहिले आएर गुगलले 2023 डिसेम्बर भित्रमा तपाईहरुले एक्टिभ नगरेको अथवा तपाईहरुले कुनै पनि कुराहरुमा प्रयोग नगरेको अथवा तपाईहरुले लगइन नगरेको जीमेल अकाउन्ट 2023 डिसेम्बरबाट पूर्ण रूपमा डिलिट हुने भएको छ भनेर गुगलले भनेको छ। र यदि तपाईहरुले पनि त्यस्तो खालको जीमेल अकाउन्टहरु छ, तपाईहरुले प्रयोग नगरेको जीमेल अकाउन्ट छ तर तपाईहरुले त्यो इम्पोर्टेन्ट छ, जस्तै कि तपाईहरुले बैंकमा प्रयोग गर्नु भएको छ अथवा तपाईहरुले अन्य कुनै पनि इम्पोर्टेन्ट कुराहरुमा युज गर्नु भएको छ तर त्यो जीमेललाई तपाईहरुले 2 वर्षसम्म प्रयोगमा ल्याउनु भएको छैन भने अहिले 2023 डिसेम्बरबाट त्यस्तो खालको जीमेल अकाउन्टहरु डिलिट हुने भएको छ। र त्यसैले तपाईहरुले पनि त्यस्तो खालको जीमेलहरु छ भने तपाईहरुले त्यस्तो खालको जीमेललाई चाहिँ तपाईहरुले तुरुन्तै लगइन गर्नुहोस्। साथीहरु, तपाईहरुले आफ्नो जीमेलमा तपाईहरुले त्यस्तो खालको जीमेललाई चाहिँ लगइन गर्नुहोस् र लगइन गरेर तपाईहरुले कुनै पनि व्यक्तिले अथवा कसैलाई मेल गर्नुहोस्। यदि तपाईहरुले पासवर्ड थाहा छैन भने तपाईहरुले रिकभर पनि गर्न सक्नुहुन्छ। साथीहरु, रिकभर गरेर भए पनि तपाईहरुले त्यस्तो खालको इम्पोर्टेन्ट जीमेलहरु छ भने तपाईहरुले त्यसले चाहिँ लगइन गर्नुहोस् र मेल गर्नुहोस्। र यदि तपाईहरुले मेल गर्नु हुँदैन भने तपाईहरुले युट्युब एप्समा लगइन गर्नुहोस्। साथीहरु, र तपाईहरुले 2-4 वटा भिडियो हेर्नुहोस्। त्यति गरिसकेपछि तपाईहरुको त्यो चाहिँ एक्टिभ हुन्छ। साथीहरु, र तपाईहरुले त्यो जीमेललाई तपाईहरुले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि तपाईहरुले त्यसरी प्रयोगमा ल्याउनु भएन भने 2 वर्षसम्म प्रयोगमा ल्याउनु भएन भने त्यस्तो खालको जीमेल अकाउन्ट 2023 डिसेम्बरदेखि पूर्ण रूपमा डिलिट हुने भएको छ। अटोमेटिक तपाईहरुको जीमेल चाहिँ डिलिट हुन्छ। त्यसैले तपाईहरुले त्यस्तो खालको जीमेल अकाउन्टहरुलाई चाहिँ बचाउन चाहनुहुन्छ, तपाईहरुलाई इम्पोर्टेन्ट छ भने चाहिँ तपाईहरुले तुरुन्तै लगइन गर्नुहोस् है साथीहरु। र तपाईहरुले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुहोस्। एक पटकबाट लगइन गर्नुभयो र प्रयोगमा ल्याउनु भयो भने मात्र पनि तपाईहरुको त्यो जीमेल अकाउन्ट बच्छ, तपाईहरुको डिलिट हुँदैन। र यसरी तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले 2 वर्षसम्म तपाईहरुले प्रयोगमा नल्याएको जीमेलहरु चाहिँ पूर्ण रूपमा 2023 डिसेम्बरबाट डिलिट हुने भएको छ। र यदि तपाईहरुले त्यस्तो खालको जीमेल अकाउन्टहरुलाई बचाउन चाहनुहुन्छ भने एक पटक लगइन गर्नुहोस् र प्रयोगमा ल्याउनुहोस्। एक पटक प्रयोगमा ल्याइसकेपछि मात्र त्यो डिलिट हुँदैन साथीहरु। र मलाई लाग्छ साथीहरु, तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भएला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।